म्याक्सिमम 6 सम्म मात्र पुग्छ अथवा बढाउन पनि सकिन्छ यसलाई। ल यहाँसम्म क्लियर भयो नि सर? सेट तीनटा सेटहरू एबिसी युएबी भयो। अब यसलाई मैले यहाँनिर इन्टरसेक्सनको यहाँनिर बनाइराख्दा पनि भयो, भरे यहाँ टेक्स्ट लेखेर गर्दा पनि भयो है सर। अहिले यहाँनिर अलिकति लेखिराख्ने हो भने ए इन्टरसेक्सन बी गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? ए इन्टरसेक्सन बी भनेपछि हजुर हजुर यो जस्तो ए र बी दुईटा सेटमा जुन हामीले लेखेको एलिमेन्ट्सहरु छ नि त्यो 2 4 6 7 भनेर जसरी लेखेको त्यो जुन जे लेखे पनि भयो सर विदिन 6 एलिमेन्ट। अहिले जे लेख्दा नि भयो हैन सर? यसलाई भरे डायनामिक बनाउँदा नि हुन्छ। अहिले चाहिँ हामीले यतिकै लेखिराख्यौं। यसलाई अब हाम्रो इच्छा अनुसार जस्तै मानिलियो इभेन्ट नम्बर मात्र राख्ने हो भने भरे इनपुटबाट कन्ट्रोल गर्न सकिन्छ हैन सर? हजुर सर। अनि हामीलाई चाहिने अनुसारको बनाउन पनि सकियो, त्यो इनपुटबाट डायनामिक गर्न सकियो हैन। म र्यान्डम जस्तो पनि लिन्छु भन्यो भने र्यान्डम पनि लिन सकियो हैन। म चाहिँ अब मलाई चाहिने जे हो त्यो मात्र लिन्छु भने तीन खालको बनाउन सकियो के सर? अब अहिले चाहिँ मैले त्यतिकै लिएको छु जुन पाए चाहिँ हैन सर। अब यसलाई भरे डायनामिक बनाउला अहिले। अब सबभन्दा पहिला यहाँसम्म बुझियो भने सर अब इन्टरसेक्सनको लागि हामीले एउटा सी भन्ने सेट इन्टरसेक्सन पनि अलिकति लिइराखौँ। सी भन्ने सेट चाहिँ सी इज इक्वल्स टु अब इन्टरसेक्सन गर्नु पर्यो भने अघि मैले भनेको थिएँ सर के गर्नुपर्छ अरे, मैले अघि भर्खर भनेको थिएँ टेक्स्टमा इन्टरसेक्सनको लागि सर्ट हैन सर? हजुर। एसओआरटी सर्ट गर्ने लिस्ट आउँछ हैन? त्यस पछाडि इन्टरसेक्सन गर्ने हो भने यहाँ इन्टरसेक्सन लेख्नु पर्यो हैन सर? इन्टरसेक्सन INTERSECTION इन्टरसेक्सन। अब लिस्ट आयो नि हैन सर? यहाँसम्म बुझ्यो सर मेमहरु? ठीक छ सर। हजुर। अब लिस्ट सर्ट अनि यो लिस्ट हुन्छ नि, यो लिस्टमा चाहिँ अब कुनको इन्टरसेक्सन गर्ने त? जस्तै अब सेट ए र सेट बी को गर्ने हो भने सेट ए यहाँ टाइप गर्ने अनि यहाँ सेट बी टाइप गर्ने हैन? यहाँसम्म क्लियर भयो? मैले सी भन्ने एउटा अगाडि नाम नलेख्दा पनि हुन्छ, डाइरेक्ट सर्ट अनि लिस्ट आउँछ। त्यो लिस्टको ठाउँमा इन्टरसेक्सन अनि त्यस पछाडि एबी लिस्ट हुन्छ, त्यसलाई एबी लेख्दा पनि हुन्छ। आफै नाम दिन्छ त्यसले लिस्टमा L1 भनेर, आफूले रिनेम गर्दा पनि भयो। अब इन्टरसेक्सन भयो सर यो हैन? यसको इन्टरसेक्सन कति हुँदो रहेछ त भन्दा 5 7 आइसक्यो है। हजुर। अब मैले युनियन निकाल्नको लागि चाहिँ इन्टरसेक्सनको सर एकचोटी फेरि इन्टरसेक्सन गर्नु पर्यो भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो सर? सर्ट SORT सर्ट हान्ने बित्तिकै त्यहाँ लिस्ट देखाउँछ, त्यो लिस्टको ठाउँमा इन्टरसेक्सन अनि लिस्ट भनेको छ। लिस्टको ठाउँमा अब ए राख्ने एउटा बी राख्ने, ए र बी को इन्टरसेक्सन निकाल्ने भएकोले क्यापिटल ए क्यापिटल बी सेट ए सेट बी। सर मेरो त यो लेस देन ग्रेटर देन जस्तो आयो ए कमा बी एल बी लिस्ट अनि फेरि यो ग्रेटर देन कमा यस्तो आयो सर। पूर्ण सर त्यसमा हजुरले चाहिँ ट्याब अथवा चाहिँ तपाईको यो राइट एरो छ नि सर साइडमा हेर्नु त, त्यही गरे सर गर्नु त। हो त्यसमा तपाईले त्यो सर म स्मल ब्र्याकेट हो सर? सर मिडल ब्र्याकेट ए स्मल ब्र्याकेट हो त्यो ए र बी मा सर। सर म एकचोटी हैन त्यो त सबै कर्ली ब्र्याकेट हो नि त, अटोमेटिक आफै आउँछ। एकचोटी फेरि गर्दिन्छु, एकपल्ट फेरि गरौँ सर। हस् हस्। ल यो मैले सी भन्ने इन्टरसेक्सनलाई डिलिट गर्दै हैन सर? हजुर। डिलिट गर्दै अब फेरि गरे ल। मैले सी नाम दिएको छु है, नाम नदिँदा पनि हुन्छ। SORT सर्ट गर्ने है सर? सर्ट लिस्ट यही छ, यहाँ देखाइहाल्यो लिस्ट हो। त्यो फर्स्ट लिस्टमा क्लिक गरे हैन सर? त्यसमा क्लिक गर्ने अनि लिस्टको ठाउँमा चाहिँ हामीले के लेख्ने भने अब इन्टरसेक्सन गर्ने हो भने इन्टरसेक्सन हान्ने। इन्टरसेक्सन यही देखाए लिस्ट देखाएको देखाएन सर? इन्टरसेक्सन आएछ लिस्ट देखायो। अब लिस्टमा चाहिँ अब कसको इन्टरसेक्सन गर्ने त भन्दाखेरि सेट ए अनि कममा छ अब ट्याब भनेर यतापट्टि अथवा जाँदा नि भयो, एरोले यता जाँदा नि भयो, अनि लिस्ट बी भयो नि सर हैन? लिस्ट ए लिस्ट बी क्लियर भयो सर? सर्ट इन्टरसेक्सन ए सेट ए कमा सेट बी लिस्ट आउँछ, सेट ए सेट बी। सर त्यस्तो नि अननोन कमान्ड भनेर किन मान्नु सर? अननोन कमान्ड भन्यो त्यस्तो नभन्नु पर्ने। अहिले मैले गरे जस्तो गर्नुभयो, सी इज इक्वल्स टु सर्ट SORT सर्ट अनि त्यही आफै लिस्ट आउँछ, लिस्टको ठाउँमा इन्टरसेक्सन अनि इन्टरसेक्सनमा पनि लिस्ट आउँछ, लिस्टको ठाउँमा सेट ए कमा सेट बी। इन्टरसेक्सन लेखिन्छ त्यो आएन त लिस्ट त आएन त।
भरत अझै सर आएन? के भयो हजुर हजुर फेरि गर्नुहोस् स्पेलिङ न। गल्ती भयो होला सर, स्पेलिङ त्यो आई क्यापिटल यसमा हुनु त पर्यो, सानो एउटा स्पेलिङमा एउटा मिस्टेक वर्ड एउटा लेटर मिस पनि भए पनि आएन त्यस्तो आउँछ नि त, सर। साथीहरूलाई त्यही भनिदिनुहोस् त। त्यो सानो एउटा मिस्टेक, सानो एउटा ए कोडमा त्यो दुईवटा लेटरहरुमा चाहिँ मिस्टेक भयो होला नि टाइपिङ एस र आई क्यापिटल क्यापिटल हो भएन सर? होला। आई आई क्यापिटल क्यापिटल राखिदिनु न। ए सर्टमा एस क्यापिटल हुनु पर्यो, इन्टरसेक्सनमा आई क्यापिटल हुनु पर्यो। ल भयो सर? हैन के भयो? यो लेखेर राख्नुस्। अनि अघि मैले फाइल पठाइदिएको छु नि प्रफिट यो पोर्टफोलियो, त्यसमा पनि मैले लेखेर सबै राखिदिएको छु। तपाईले त्यहाँ हेरेर घरमा प्र्याक्टिस गर्दा नि सकिन्छ भरे। भरत सर अझ एउटा कुरा भने है मैले, हजुर भन्नुहोस् न। म एकदम स्वीकार हो, मैले चाहिँ प्र्याक्टिस गरेको कुरा यो सरहरूसँग पछि जाने भनेपछि हामी सक्सेसै हुँदा रहेछौँ के। यो हजुरले गर्दै गर्दा ध्यान दिएर हेर्ने र नोट बनाउने आफ्नो तालले, अनि त्यो चाहिँ बसेर गरेपछि हुन्छ। त्यही भन्नुभयो भने हजुरले फटाफट जान पाउनुहुन्छ, काम पनि सकिन्छ, सिक्दा नि सिकिन्छ। त्यही त मैले अघि फाइल नै पठाइदिएको छु, त्यसमा हेर्नु। हो सर, हो त्यो चाहिँ एकदम ध्यान दिएर हेरेपछि भइहाल्छ। ल मैले अब अगाडि बढेर युनियनको लागि एउटा नाम दिने अथवा जे दिँदा पनि भयो, नाम नदिँदा पनि भयो है। अब यसमा पनि त्यही गर्ने, सर्ट लिस्ट यहाँ आइहाल्छ। अब हाम्रो लिस्टमा क्लिक गर्ने, लिस्टको ठाउँमा अब युनियन गर्ने भने युनियन गर्ने, आफै युनियन देखाइहाल्छ यहाँ। लिस्ट आयो, अब ए को युनियन, अब बी को युनियन हैन। सर्ट युनियन ए सेट बी, युनियन पनि भयो। अब हामीलाई भरे जे चाहिन्छ त्यो गरौँ ल। अब अहिले चाहिँ हामीले यहाँसम्म भयो। अब म अलिकति यहाँनिर यो अघिको कुरा लेख्छु। अब नेपालीमा लेख्दा पनि भयो, इङ्ग्लिसमा लेख्दा पनि भयो है। अब हामीलाई के चाहिने त, के पत्ता लगाउनु पर्ने त भन्दाखेरि यो ग्राफिक्सलाई यहाँबाट हटाउनु पर्यो भने यो जुन छ नि एक्सिसलाई हटाउनु पर्यो भने यहाँ क्लिक गरिदिनु, एक्सिस हट्छ। अहिले एकछिनको लागि हटाइराखेँ मैले। अब टेक्स्ट लेख्नु पर्यो भने चाहिँ हजुरहरूले यो टेक्स्टमा यो जुन हाम्रो यहाँ माथिको बार छ, टुल बार, यो टुल बारको यो एबिसी यो लास्ट सेकेन्डमा गएर यसरी टेक्स्टमा सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यहाँ भित्र क्लिक गर्ने बित्तिकै टेक्स्टको बक्स आउँछ। यो लास्ट सेकेन्डको टुल बारको यो एबी यहाँनिर हामीले यसरी क्लिक गर्ने बित्तिकै यो टेक्स्टमा क्लिक गर्ने बित्तिकै र टेक्स्ट सेलेक्ट हुन्छ। अनि त्यस पछाडि भित्र गएर क्लिक गर्ने बित्तिकै हाम्रो यो टेक्स्टको बक्स आउँछ। अब यो टेक्स्टको बक्स आइसकेपछि हामीले अब यो यहाँनिर स्मल बोल्डहरू देखाएको छ हैन। हामी अब सुरुमै अलिकति लेटर मिलाएर मिडियम बनाउने हो भने यहाँ मिडियममा क्लिक गर्ने। मलाई अलिकति बोल्ड पनि गर्नु मन छ भने सुरुमै यहाँ सिलेक्ट गरेपछि सधैँको लागि सिलेक्ट हुन्छ सर यो। अब यो बनाइराख्नु पर्दैन बार बार। अब जस्तै मैले अब यहाँनिर अब मलाई चाहिँ अलिकति म्याथमेटिकल लेख्नु मन लाग्छ भने यो लेटेक्समा क्लिक गरिदिने। अब म्याथमेटिक्समा लेख्दाखेरि यो लेटेक्समा क्लिक गरिसकेपछि टेक्स्ट लेख्दाखेरि सबै जोडिने भएकोले गर्दा एउटा स्लाइस हान्ने अनि टेक्स्ट हान्दिने, यो ब्याक स्लाइस हानेर टेक्स्ट हान्दिने। त्यस पछाडि इन्भर्टेड कमा एउटा हान्दिने, इन्भर्टेड कमा र यो मिडल ब्राकेट। मलाई जे लेख्नु मन लाग्छ त्यो लेख्दै गएपछि त्यो टाँसिँदैन त्यो लेटर। मैले के लेख्नु मन लाग्यो त भन्दाखेरि ए हैन। अब के दिएको छ, सेट ए इज इक्वल्स टु, अब मलाई सेट ए यहाँ ल्याउनु मन लाग्यो, यहाँनिर गएर यो अल्जेब्रामा गएर सेट एमा क्लिक गर्नुहोस्, आफै आउँछ। म एकपल्ट फेरि यसलाई भने सेट ए लेखेपछि यहाँनिर मलाई सेट ए ल्याउनु मन लाग्छ भने यहाँनिर गएर क्लिक गर्नुहोस्, यो अल्जेब्रामा गएर सेट एमा क्लिक गर्नुहोस्, सेट ए आफै आउँछ। अब त्यस पछाडि मैले त अझै यु पनि ल्याउनु छ है। इफ यु इज इक्वल्स टु युनिभर्सल सेट ल्याउनु छ भने यहाँ मैले यु डिफाइन गरेको छु, युमा गएर क्लिक गर्नुहोस् अनि युनिभर्सल सेट पनि आयो। अब सेट ए इज इक्वल्स टु यहाँ एमा गएर क्लिक गर्नुहोस्, ए पनि आयो। एन्ड अब मैले बी इज इक्वल्स टु बी सेट चाहियो भने बीमा गएर क्लिक गर्नुहोस्, बी पनि आइहाल्छ है, आफै आउँछ त्यो। अब त्यस पछाडि देन अब फाइन, अब के फाइन गर्नु मन लाग्छ मलाई ए। अब इन्टरसेक्सन मैले हिजो इन्टरसेक्सनको हामीले कुरा गरेको थियौँ। इन्टरसेक्सन डाइरेक्ट निकाल्नु सकिन्छ, यहाँ टेक्स्टबाट टाइप गरेर निकाल्नु सकिन्छ। अहिले म सिम्बलबाट सिकाएँ। यहाँ सिम्बल यहीँ छ, सबै म्याथमेटिकको सिम्बलहरू सबै यहीँ छ। यहाँबाट इन्टरसेक्सन लिने अनि सेट बी भइहाल्यो। फाइन ए इन्टरसेक्सन बी। अब ए युनियन चाहियो भने यहीँनिर जाँदा पनि भयो, टेक्स्टबाट लिँदा पनि हुन्छ। युनियन चाहिँदा यहीँ सिम्बलमा जाने। अब ए युनियन बी यहाँबाट फाइन हुन्छ।
अब एन्ड अब के चाहियो अर्को कम्प्लिमेन्ट चाहियो भनेदेखि कम्प्लिमेन्टको लागि चाहिँ हामीले यहाँनिर लेटेक्सको फर्मुलामा गएर यो एसएन टु एसएन एक्सटेन्डेड टु एसएन गर्दा पनि हुन्छ हैन। म यहीँबाट लेखेर ल्याउँछु भन्दाखेरि चाहिँ स्लाइस गरेर ओभरलाइन गर्नुपर्छ। यहाँ एक्सटेन्डेड टु एसएन गरेर यहाँ क्लिक गरेपछि यहाँ ओभरलाइन आउँछ। अब के लेख्ने ए युनियन बी कम्प्लिमेन्ट युनियनको यही सिम्बल छँदैछ। अब बी कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने ब्र्याकेटमा राख्दा पनि हुन्छ यतिकै छोड्दा पनि भयो। अनि एन्ड सो इन भेन डायग्राम त्यो इन भेन डायग्राम। अब मैले यो टेक्स्ट लामो भयो भनेदेखि चाहिँ अब मैले तल देखिँदैन जस्तो भयो भने यहाँनिर हामीले इन्टर हान्दा पनि भयो। यहाँनिर मैले इन्टर हान्दै डबल स्लाइस हानेर इन्टर हान्दै तल जान्छ। डबल ब्याक स्लाइस हान्ने डबल ब्ल्याक स्लाइस हान्ने डबल ब्याक स्लाइस हानेपछि यो माथिको यो इन्टर हुन्छ। अब ओके गरेपछि यो यहाँनिर आयो। अब यो टेक्स्ट लेख्ने काम पुरा भयो। अब हामीले यसलाई सोलुसन गर्नुतिर लाग्यौँ भने फेरि पनि टेक्स्ट ल्याउनु पर्यो। यहाँसम्म क्लियर भयो सर मेमहरू? ठिक छ सर, हुन्छ अगाडि बढ्नु सर बिस्तारै। ल अब मैले यसलाई फेरि एडिट गर्नु पर्यो भने राइट क्लिक गरेर एडिट गर्दा काम पनि मात्रै भयो। भयो सर, गर्ने काम चाहिँ स्टप गरियो। ए रोकियो सर, के गरौँ? ठिक छ सर, यो मैले रेकर्डिङ गरेको छु सर, अनि पछि मैले उसमा राखिदिन्छु। यस्तो रेकर्ड राखिदिनुहोस् है सर। हजुर हजुर हजुर। अनि हामी दिउँसो बसेर गर्छौँ क्या सर। हुन्छ हुन्छ। मैले सरहरूलाई फाइल पनि पठाएको छु, त्यो फाइल हेरेर गर्दा हुन्छ सर। ल अब मैले चाहिँ अब लेख्न सुरु गरेँ है सर। अब सोलुसन गर्नेतिर लागौँ भने अब फेरि हामीले यहाँनिर अब सोलुसन लेख्दा भयो। सोलुसन गर्ने हो होइन सर। अब मैले सोलुसन गरेर यतिकै यहाँनिर अरू टाइप नगर्ने भने यतिकै छोड्दा पनि भयो। नभए यहाँनिर इन्टर गरेर अब के दिएको छ यसलाई के दिएको छ त्यो दिएको कुराहरू चाहिँ यहीँ लेख्दै जाँदा नि भयो। जस्तै सोलुसनमा आउँछ भन्दा पहिला सेट यु युनिभर्सल सेट दिएको छ। हामीले यहाँ युमा क्लिक गर्ने आफै आइहाल्छ। त्यस पछाडि तल जाने ब्याक स्लाइस हान्यो भनेदेखि चाहिँ यो इन्टर हुन्छ। अब मलाई सेट ए दिएको छ। सेट ए दिएको छ भने सेट एलाई क्लिक गरिदिने यहाँ अल्जेब्रामा गएर। अनि त्यस पछाडि ब्याक स्लाइस डबल हान्यो भने इन्टर हुन्छ। त्यस पछाडि मलाई सेट बी पनि गिभन छ भनेदेखि अब सेट बीमा गएर क्लिक गरिदिने ब्याक स्लाइस डबल गरिदिने इन्टर हुन्छ। अब मैले के फाइन्ड गर्नु छ त भन्दाखेरि ए इन्टरसेक्सन ब्याक स्लाइस भनेको चाहिँ त्यो इन्टर भन्दा माथि छ। किबोर्डको इन्टर भन्दा माथि छ ब्याक स्लाइस। इन्टर भन्दा त्यो ब्याक स्पेस र इन्टरको बिचमा छ सर, ठ्याक्कै हेर्नु त। त्यो ब्याक स्लाइस त्यहाँ हुन्छ हैन सर। स्लाइस अब हामीलाई ए इन्टरसेक्सन बी फाइन्ड गर्नुपर्ने भएकोले गर्दाखेरि ए इन्टरसेक्सन बी यहाँबाट लिने हो हैन सर। इजिकल्स टु क्वेसन मार्क। अब त्यस पछाडि ए युनियन बी फाइन्ड गर्नु छ। ए युनियन बी भनेको चाहिँ अब युनियनको सिम्बल यहीँ छँदैछ, अघि गरेकोले गर्दा त्यहाँ आइहाल्छ। यो पनि क्वेसन मार्क। अब ओके गरिदिउँ, यो टेक्स्ट तयारी भयो। अब हामीले अघि इन्टरसेक्सन र युनियन त अघि हामीले त्यहाँ फाइन्ड गरिसकेको छौँ। अब हामीलाई सजिलो हुन्छ फेरि टेक्स्ट ल्याउँ। ए युनियन बी पनि फाइन्ड गर्नु छ। ए युनियन बी कम्प्लिमेन्ट पनि फाइन्ड गर्नुपर्ने भएको छ है। एउटा कम्प्लिमेन्टको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यहाँ फेरि अलिकति लेख्नु पर्यो। कम्प्लिमेन्ट कसरी फाइन्ड गर्ने त? कम्प्लिमेन्ट भन्दाखेरि एक्सटेन्डेड टु एसएन भन्ने यहाँनिर छ, अथवा आफैले लेख्दा पनि हुन्छ। ब्ल्याक स्लाइस ओभरलाइन एक्सएक्स हुन्छ। यो एक्सएक्सको ठाउँमा चाहिँ अब हामीलाई के चाहिएको छ? ए युनियन बी कम्प्लिमेन्ट चाहिएको छ भने यो लेख्ने हो। यहाँ तल युनियन आइहाल्छ कम्प्लिमेन्ट। अब यसलाई फेरि यहाँ अलिक एडिट गर्नु पर्यो भने डबल क्लिक गर्ने एडिट हुन्छ, अथवा राइट क्लिक गरेर एडिट गर्दा हुन्छ क्वेसन मार्क। अब हामीलाई के चाहिएको छ त भन्दाखेरि अब पहिला सुरुमा सबभन्दा पहिला ए इन्टरसेक्सन बी निकाल्नु छ। अब ए इन्टरसेक्सन बी कसरी निकाल्ने त भन्दाखेरि हैन, ए इन्टरसेक्सन बी कसरी निकाल्ने त भन्दाखेरि अब हामीले यहाँ लेख्नु पर्यो ए इन्टरसेक्सन यही छँदैछ बी इज इक्वल्स टु
ए इन्टरसेक्सन बी भनेको चाहिँ पहिला ए सेट ल्याउनु पर्यो। ए सेट कसरी ल्याउने त भन्दाखेरि यहाँ क्लिक गरिदिने, ए सेट आउँछ। त्यस पछाडि इन्टरसेक्सनको साइन यहीँ छँदैछ। अब बी ल्याउनु पर्यो भने यहीँ बी छँदैछ। अब डबल ब्याकस्ल्यास हानिदिने, इन्टर गरिदिने, तल जान्छ। अब मैले इजिकल टु गरेँ भने यो इजिकल टु र अहिलेको इजिकल टु मिलेन। अब यसलाई मिलाउनलाई के गर्ने त भन्दाखेरि ब्याकस्ल्यास हान्दै स्पेस हान्दै गयो भने पनि हुन्छ। अब होइन झन्झट भयो, यो त कस्तो गाह्रो भयो भन्यो भने ब्याकस्ल्यास गर्ने, एच स्पेस लेख्ने, HSPACE स्पेस लेख्ने। अब कति टाढो छ त यो भन्दा मैले मानिलिउँ 3 सेन्टिमिटर ट्राई गरेँ। अब 2 सेन्टिमिटर 3 सेन्टिमिटर कति राख्दाखेरि ठ्याक्क बराबर हुन्छ। एच स्पेस लेखेर हानिदिने, त्यहाँ पुग्छ। अब मलाई ए इन्टरसेक्सन बी चाहिएको छ। ए इन्टरसेक्सन बी अघि मैले निकालेर यहाँनिर राखेको छु। यहाँ अघि मैले सुरुमै यो अल्जेब्रामा नै गर्दाखेरि ए इन्टरसेक्सन बी अघि गरेको छु। यसलाई मैले क्लिक गर्ने बित्तिकै ए इन्टरसेक्सन बी आइहाल्छ। अब यसबाट हाम्रो एन्सर आयो, ए इन्टरसेक्सन बी निक्ल्यो। अब त्यस्तै गरेर फेरि मलाई ए युनियन बी पनि निकाल्नु छ। अगेन मलाई ए इन्टरसेक्सन ए युनियन बी पनि निकाल्नु छ। ए युनियन बी इज इक्वल्स टु ए भनेको यो सेट भइहाल्यो। अब युनियन ल्याउनु पर्दाखेरि यहीँ छँदैछ। अघि एकपल्ट युज गरेपछि त्यहाँ बसिरहेको छ, त्यसलाई फेरि प्रयोग गर्न सक्यो। अनि बी भनेको यहीँनिर यो सेट छँदैछ। अब मैले यहीँनिर लेख्दाखेरि डबल ब्याकस्ल्यास गर्ने, इन्टर गरिदिने, तल पुगिन्छ। अब मैले इजिकल टु हान्यो भने इजिकल टु अहिलेको इजिकल टु र अहिलेको इजिकल टु बराबर भएन। त्यसलाई बराबर गर्नको लागि चाहिँ मैले अघि भनिहालेँ, ब्याकस्ल्यास एच स्पेस गरिदिने, एच स्पेस इन्भर्टेड कमा। अब मैले 3 सेन्टिमिटर राखिदिएँ भने बराबर हुँदो रहेछ। कहिलेकाहीँ बराबर हुँदैन। 3 सेन्टिमिटरलाई 4 सेन्टिमिटर, 2.5, 2.8 जति राख्दा पनि हुन्छ। अब मैले ए युनियन बी पनि अघि निकालेर ठिक्क पारेको छु। यो डी, त्यसलाई यहाँनिर डी राखिदिने, यहाँ गएर क्लिक गर्ने, आफै हुन्छ। अथवा हामीले यो डी ल्याउनको लागि चाहिँ यहाँ अब्जेक्टमा गएर पनि डी ल्याउन सकिन्छ। अथवा होइन म त अब यहीँबाट ल्याउँछु भने अल्ट माथिको एरो हान्यो भने यहाँ खाली आउँछ। यहीँ डी टाइप गरिदिँदा पनि हुन्छ। अल्ट अनि यो पेज अप भन्ने जुन एरो छ सिफ्टदेखिको मुनिको, त्यो हान्यो भनेदेखि त्यो खाली आउँछ, खाली बक्स। अनि त्यहीँ भित्र डी हानिदिँदा पनि ए युनियन बी देखाउँछ। 3टा तरिका छ। एउटा चाहिँ के गर्नेले, एउटा चाहिँ सिधै अल्जेब्राबाट क्लिक गर्ने डी आउँछ। एउटा चाहिँ अब्जेक्टबाट, यहाँ अब्जेक्ट छ, यहाँ भित्रबाट डी ल्याउँदा पनि हुन्छ। एउटा चाहिँ अल्ट एरो हानिदिने, यहाँ खाली आउँछ, एम्प्टी बक्स आउँछ, त्यहाँ डी हानिदिने, ए युनियन बी आउँछ। ल अब मलाई के चाहिएको छ त अर्को भन्दाखेरि कम्प्लिमेन्ट चाहिएको छ। ए युनियन बी कम्प्लिमेन्ट चाहिनको लागि चाहिँ सबभन्दा पहिला ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो त त्यो बुझ्नु पर्यो। ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ के होला? ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ के होला त? त्यसको चाहिँ हामीले लेटेस्टबाट अलिकति जाँदाखेरि चाहिँ एक्सटेन्डेड टु एसएन गर्दा पनि भयो, स्लाइस गरेर ओभरलाइन गर्दा पनि भयो। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो के होला त भन्दाखेरि युनिभर्सल सेटमा ए युनियन बी घटायो भने, फरक निकाल्यो भने ए युनियन बी कम्प्लिमेन्ट निक्लिन्छ। ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ युमा भएको तर ए युनियन बीमा नभएको, त्यसकारणले हामीले यु डिफरेन्स ए युनियन बी गरिदिँदा पनि भयो। ए युनियन बी यु डिफरेन्स ए युनियन बी गर्यौँ भने, ए युनियन बी गर्यौँ भने हाम्रो के आउँछ? हाम्रो चाहिँ ए युनियन बी कम्प्लिमेन्ट आउँछ। त्यसको लागि हामीले इजिकल टु हान्यौँ भने यहाँ बराबर हुँदैन, त्यहाँनिर एकै ठाउँमा गएन। त्यसकारणले ब्याकस्ल्यास एच स्पेस
एच स्पेस कति सेन्टिमिटर राखेको छौँ अघि हामीले 3 सेन्टिमिटरमा बराबर भएको छ भने एकपल्ट ट्राई गरौँ 3 सेन्टिमिटरमा बराबर भएन यसलाई मैले 3 लाई घटाएर 2 राखेर हेरेँ बराबरको नजिक पुग्यो 2.1 राख्दिएँ ठ्याक्कै नजिक पुग्यो अब u भनेको के हो त भन्दाखेरि 1 देखिको 10 सम्म यहाँ अल्जेब्रामा गएर मैले u टाइप यहाँ सेलेक्ट गरेँ यहाँ u आएर बसिहाल्यो हैन म त अब्जेक्टबाट u ल्याउँछु भन्नुहुन्छ भने अब्जेक्टमा गएर u हाल्ने यहाँनिर सेलेक्ट गर्ने आफै आउँछ अब अल्ट एरो थिच्यो भने पनि के अरे यो स्पेस आउँछ खाली आउँछ त्यहाँ u टाइप गरिदिँदा हुन्छ माइनस अब a युनियन b भनेर अघि हामीले निकालेर ठिक्क पारेको छौं यो d लाई यहाँ a युनियन b गर्दिने अब अहिलेको लागि हाम्रो डिफरेन्स चाहिँ हामीले निकालेको छैनौं डिफरेन्स हाम्रो u डिफरेन्स a युनियन b गरेको छैनौं हामीले यहाँ डिफरेन्स त गरेको छैनौं त्यसकारणले डिफरेन्स पहिला डिफाइन गर्नु पर्यो a युनियन b कम्प्लिमेन्ट निकाल्नको लागि हामीले यहाँनिर अल्जेब्रामा u माइनस a युनियन b गरेको छैनौं त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि a युनियन u माइनस a युनियन b गर्नको लागि चाहिँ हामीले डिफरेन्स निकाल्नको लागि चाहिँ डिफरेन्स निकाल्नु पर्यो भने चाहिँ ब्याकस्लाइस को युज गरिन्छ u डिफरेन्स भनेको ब्याकस्लाइस अनि त्यसपछि a युनियन b भनेको कति होला त भन्दा d हैन a युनियन b भनेको हाम्रो d हैन त a युनियन b भनेको d अब u डिफरेन्स युनिभर्सल डिफरेन्स a युनियन b भनेको चाहिँ मैले के गरे त भन्दाखेरि u ब्याकस्लाइस d गर्दै भने अब के आउँछ त भन्दाखेरि u ब्याकस्लाइस d अब यसलाई मैले अहिले नै सुरुमै नाम राख्दिराखेँ ल एउटा के भन्ने नाम राख्दिराखेँ के भन्ने नाम राख्दिराखेँ अब इन्टर गरेपछि मेरो यहाँ के आयो त भन्दाखेरि यो के भन्ने सेट आयो a युनियन b कम्प्लिमेन्ट a युनियन b कम्प्लिमेन्ट कसरी निकालियो त भन्दाखेरि u ब्याकस्लाइस अनि d हान्यो d भनेको a युनियन b हो नि त त्यही भएर अब मैले यसलाई फेरि एडिट गरेँ कसरी एडिट गर्ने त भन्दाखेरि यहाँ मुभमा गएर सेलेक्ट गरेपछि राइट क्लिक गरेर एडिट गर्दा पनि भयो हैन त्यही डबल क्लिक हान्दा पनि भयो अब मैले त्यही टाइप गरेँ h स्पेस बराबरमा ल्याउनको लागि 2 सेन्टिमिटर इन्भर्टेड कमा यो मिटर ब्राकेट इज इक्वल्स टु गर्दा अघिको बराबरसँग नजिकै पुग्यो अब मैले यहाँ के लेख्नु पर्यो त भन्दाखेरि मैले यहाँ अल्जेब्राबाट u माइनस a युनियन b गरेको छु u माइनस a युनियन b भनेको के हो यसलाई के लाई ल्याएर यहाँ राख्दिने हैन म अब्जेक्टबाट छान्छु भन्नुहुन्छ भने एउटा अब्जेक्टमा के छ यहाँबाट छान्दा पनि भयो यो चाहिँ के भयो भन्दाखेरि a युनियन b कम्प्लिमेन्ट भयो a युनियन b कम्प्लिमेन्ट यसमा पनि क्लियर छ सर म्यामहरु सर हजुरले के इक्वल टु इनपुट बक्समा के लेख्नु भरे सर k is equals to u backslash d u k is equals to u capital U backslash अनि d भनेको युनियन हो नि त त्यो डिफरेन्स को लागि चाहिँ नि सर ब्याकस्लाइस गर्यो भने डिफरेन्स आउँदो रहेछ के u ब्याकस्लाइस d गर्यो भने अब यो डिफरेन्स अफ सेट भयो के u डिफरेन्स d हैन सर क्लियर भयो सर हजुर भरत सर हजुर सबैभन्दा सजिलो चाहिँ पहिला सबै चाहिने चिज अब त्यहाँ चाहिँ डिफाइन गर्यो भने सजिलो हुने रहेछ है सर हुन्छ सर मैले के गरेको भने यहाँनिर गर्दै गएपछि त्यो चाहिने चिज ठ्याक्क ल्याउँदाखेरि बुझिन्छ भनेर गर्नुभयो तर सिक्ने मान्छेको लागि चाहिँ पहिला ठिक्क पार्यो भने अनि त्यो त्यहाँ ल्याउने भन्दा सजिलो हुन्छ हो अब यहाँनिर सुरुमै सबै अघि मैले सबै सुरुमा राख्नु खोजेको थिएँ भरे फेरि कहाँबाट आयो त्यो भनेर फेरि टेन्सन हुन्छ भनेर एक-एकवटा गर्दै गएको है ल ठिकै छ ठीक छ सर ठीक छ आवश्यकता अनुसार हामी खोज्दै छौं खोज्दै जाँदा धेरै सजिलो हुन्छ जस्तो लाग्यो मलाई अब यो कम्प्लिमेन्ट भएको बुझ्नुभयो सरहरु म्यामहरु a युनियन b कम्प्लिमेन्ट कसरी भयो त भन्दाखेरि u माइनस u डिफरेन्स माइनस पनि भन्न मिलेन u डिफरेन्स a युनियन b भनेको हामीले यो d सेटलाई डिफाइन गरेको छौं u भनेको हाम्रो छँदैछ अघि सुरुमै अब हाम्रो डिफरेन्स निकाल्नको लागि चाहिँ हामी ब्याकस्लाइस युज गर्छौं u ब्याकस्लाइस d हानेपछि a युनियन b कम्प्लिमेन्ट डिफरेन्स सेटबाट निक्लियो
अब हामीले यो सेटहरु चाहिँ अहिले डाइनामिक छैन, यसलाई अब डाइनामिक बनाउनेतिर लाग्नु पर्यो भने अब हामी डाइनामिकतिर पनि लाग्छौँ है। अब यसलाई चाहिँ हामी अहिले अपडेट कन्स्ट्रक्सन भन्ने एउटा बटन ल्याउँ, ओके गरेर यहाँनिर नेक्स्ट क्वेसनको लागि नेक्स्ट क्वेसनको लागि मैले के गरेँ त भन्दाखेरि यो जुन हाम्रो टुल बारमा छ, यो टुल बारको यहाँनिर गएपछि सेकेन्डमा यहाँनिर छाने मैले ओके बटन ल्याएँ, यहाँबाट ओके बटन, यो बटन नेक्स्ट क्वेसनको लागि हामी के गर्छौँ त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन अपडेट कन्स्ट्रक्सन UPDAT अपडेट कन्स्ट्रक्सन अनि यो जुन हाम्रो किबोर्डमा भएको जुन यो बिग ब्र्याकेट छ, दुईटा बिग ब्र्याकेटले क्लोज गरिदिने, यो बिग ब्र्याकेट यो मिडल ब्र्याकेट कर्ली ब्र्याकेटको तलपट्टि त्यहीँनिर सिफ्ट नहानिकन बिग ब्र्याकेट छ, यसलाई एकपल्ट ओपन गर्ने अनि त्यस पछाडि क्लोज गरिदिने, अपडेट कन्स्ट्रक्सन गरेर बिग ब्र्याकेट अनि ब्र्याकेट क्लोज, त्यही मिडल बिग ब्र्याकेटले ओके गरिदिनु भने। सर म्याडमहरूले हामीले यो अपडेट कन्स्ट्रक्सन लेख्दाखेरि चाहिँ अपडेट र कन्स्ट्रक्सनको जुन फर्स्ट लेटर चाहिँ क्यापिटल लेटर लेख्नै पर्छ है सर? हजुर, यो अपडेटको यु क्यापिटल अनि कन्स्ट्रक्सनको सी क्यापिटल, स्पेस राख्नु भएन है। हजुर। नेक्स्ट क्वेसनको लागि चाहिँ अपडेट कन्स्ट्रक्सन, यो हामीले चाहिँ डाइनामिक बनाउनु खोजेको, तर हामीलाई चाहिने जे हो त्यो लिनु पर्यो भनेदेखि चाहिँ इनपुट बक्सबाट इनपुट बक्स बनाउँछौँ हामी, त्यसबाट चाहिँ जे चाहिने त्यो कुरा बनाउन सक्छौँ है। अहिलेको कुरा भयो। नेक्स्ट क्वेसन कसरी ल्याउने त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन पछाडि चाहिँ यो बिग ब्र्याकेट हो, ओपन बिग ब्र्याकेट क्लोज बिग ब्र्याकेट। म ओके गरिदिउँ सर म्यामहरु? हुन्छ सर, ठीक छ। ओके, अब मैले अहिले यहाँ नेक्स्ट गरेँ भने यहाँ क्वेसनहरु कुनै चेन्ज हुँदैन। यहाँ मैले ओके गरेँ भने कुनै क्वेसनहरु चेन्ज भएको छैन अहिले। अब यसलाई क्वेसन चेन्ज बनाउनुको लागि डाइनामिक बनाउनु पर्यो। अब डाइनामिक बनाउनुको लागि चाहिँ हाम्रो के छ त एउटा प्रोसेस भन्दाखेरि यो चाहिँ हामीले एउटा सिक्वेन्स हान्नु पर्यो। कसरी डाइनामिक बनाउने त भन्दाखेरि जस्तै मैले सेट ए लाई डाइनामिक गर्नु पर्यो भने सेट ए हान्ने इज इक्वल्स टु अब स्याम्पल हान्ने, SAMPL स्याम्पल हान्ने, के हान्ने स्याम्पल, SAMPL स्याम्पल सेट ए। हामीले अघिको सेटलाई केही गर्नु पर्दैन, यहाँ जस्ताको तस्तै सेट ए हान्ने, आफै चेन्ज हुन्छ त्यो आफै। सेट ए हानेपछि स्याम्पल हान्ने, के हान्ने स्याम्पल। अब स्याम्पल हानिसकेपछि लिस्ट, यहाँनिर चारवटा अप्सन छ, स्याम्पल लिस्ट साइज, sample list size with replacement, sample list of row data, list of number, list of frequency, list of point छ। हामीले sample list size मा क्लिक गर्दिने, sample list size with replacement मा क्लिक गर्दिने। त्यसपछि सिक्वेन्स हान्दिने, SEQUENC सिक्वेन्स भने चाहिँ आफै आउँछ। सिक्वेन्स भने चाहिँ के भयो त भन्दाखेरि सिक्वेन्समा चाहिँ हामी के गर्छौं त भन्दाखेरि सिक्वेन्समा स्टार्ट भ्यालु, इन भ्यालु, स्टार्ट भ्यालु, इन भ्यालु, त्यस पछाडि इन्क्रिमेन्ट पनि हान्दिउँ होला। स्टार्ट भ्यालु, भेरिएबल्स, स्टार्ट भ्यालु, इन भ्यालु, स्टार्ट भ्यालु कति छ त भन्दाखेरि 1 and 2 ए हान्दिउँ त स्टार्ट भ्यालु, इन भ्यालु। ल अब स्टार्ट भ्यालुमा यहाँ कति त भन्दाखेरि अघि हामीले युनिभर्सल सेटको कतिवटा पोइन्ट लिएको थियौँ, 10 वटा पोइन्ट लिएको थियौँ हैन सर? अघि हामीले युनिभर्सल सेटमा 10 वटा पोइन्ट लिएकोले गर्दा स्टार्ट भ्यालु 1, अन्तिमको भ्यालु चाहिँ 10। अब साइजमा चाहिँ हामी के गर्छौं त भन्दाखेरि साइजमा चाहिँ अघि हामीले सेट ए को लागि चाहिँ एउटा ए भन्ने स्लाइडर बनाएको थियौँ। ए भन्ने स्लाइडर म्याक्सिमम कहाँ पुगोस् त भन्दाखेरि ए स्लाइडर सम्म पुगोस्। त्यस पछाडि चाहिँ हाम्रो के होस् त भन्दाखेरि त्यहाँ पछाडिको अरु चाहिँ फल्स होस्, अरु चाहिँ के होस् फल्स होस्। अब यो सेट ए डाइनामिक हुनु पर्दैछ। स्याम्पल, सिक्वेन्स 1 to 10 अनि यो ए भनेको स्लाइडर अनि त्यो स्लाइडर भन्दा अरु बाँकी आएको चाहिँ सबै के होस् फल्स होस्। यहाँ क्लियर भयो सर म्यामहरु?
यहाँसम्म क्लियर छ? सेट एलाई डाइनामिक बनाउनु खोजेको हामीले सेट एलाई स्याम्पल सिक्वेन्स 1,10 कहाँबाट आयो त भन्दाखेरि युनिभर्सल सेटमा हामीले 10 वटा एलिमेन्ट्सहरू डिफाइन गरेको छौँ मिनिमम 1 म्याक्सिमम 10 अनि यो स्लाइडर ए डिफाइन गरेकोले गर्दा ए स्लाइडर अनि फल्स अगाडि बढ्दा हुन्छ सर? हुन्छ सर ठिक छ सर हामीसँग टाइम पनि हुन्छ अब सर हुन्छ 7 देखि 8 मिनेट मात्र बाँकी छ है सर ए ल म यो सकाइदिइहाल्छु अनि त्यस पछाडि के रिजोइन हुने हो सर? अब के छ अब सबैजना स्कुल जानुपर्ने होला है स्कुल जानुपर्छ सर स्कुल जानुपर्छ त्यो हुनाले आजलाई चाहिँ यति मात्रै गरौँ सर अनि भेन डायग्रामलाई चाहिँ भोलि गरौँला भेन डायग्राम ठिक छ त्यो स्याम्पल पनि ठिक छ सर ठिक छ स्याम्पल बी को लागि पनि त्यही गर्ने आएको जस्तै सिक्वेन्स SEQUENC सिक्वेन्स स्टार्ट भ्यालु इन भ्यालु स्टार्ट भ्यालु कति राख्ने त भन्दाखेरि 1,10 अब साइज चाहिँ कति राख्ने त भन्दाखेरि अघि ए को लागि चाहिँ स्मल ए स्लाइडर ल्याएको थियो नि बी को लागि स्मल बी स्लाइडर अब अदर देन फल्स चाहिँ FALSC यसो गर्यो भनेदेखि यो बी सेट पनि डाइनामिक भयो अब हामीले अझै हामी र्यान्डम बिट्विनमा जाने हो भने त अझै धेरै घटी बढी हुन्छ अहिले चाहिँ यो बी सेट चाहिँ चेन्ज भयो भने यो नम्बर चेन्ज हुँदैन सर जस्तै ए सेटमा 6 वटा नम्बर छ भने 6 वटै नम्बर रहिरहन्छ बी सेटमा 4 वटा छ भने 4 नै रहन्छ हजुर एमा चाहिँ त्यो एमा चाहिँ फल्स गर्नु भयो भने बीमा चाहिँ के गर्नु भयो सर त्यहाँ फल्स गरेर ठाउँमा फल्स नै हो सर बीमा पनि फल्स थियो सर त्यही हो सेम ए को ठाउँमा बी नै हजुर सर हजुर ए बुझ्यो सर कुरा बुझ्यो ठिक छ सर बुझ्यो अब यो डाइनामिक भयो सरी तर अब यहाँ डाइनामिकमा नम्बर अफ एलिमेन्ट चाहिँ नम्बर अफ कार्डिनल नम्बर अफ सेट ए कार्डिनल नम्बर अफ सेट बी चाहिँ चेन्ज भएन हैन सर जस्तै मानिलियो ए को 6 वटा एलिमेन्ट्स मात्र रहिरह्यो बी को पनि त्यही 4 वटा रह्यो चेन्ज भएन र्यान्डम चाहिँ आएन सर नम्बर जुन घरि कुन अंश हैन सर सबैमा चेन्ज चाहिँ भयो है सर है यो डाइनामिक चाहिँ भयो अब हैन म चाहिँ यो सेट ए को एलिमेन्ट्सलाई 6 वटाबाट कहिले 3टा कहिले 2टा 4 वटा गर्नु मन छ भने चाहिँ त्यो अघि जुन हामीले स्लाइडर डिफाइन गरेको छौं त्यसलाई र्यान्डम बिट्विन हाल्नुपर्छ सर अब र्यान्डम बिट्विन हानेपछि त्यो घटबड हुन्छ कहिले त्यस्तै 6 वटा पुग्छ म्याक्सिमम कहिले 4टा कहिले 3टा हैन सर र्यान्डम बिट्विन पनि हान्न सकिन्छ अहिलेलाई यति नै गरौँ कि र्यान्डम बिट्विन पनि हान्दिहालौँ सर हुन्छ सर बढाउँ न थोरै गरौँ सर एकपल्ट हजुर र्यान्डम बिट्विन गर्ने ए ल टाइम छ यसैलाई भरे हामी यसलाई प्र्याक्टिस गर्नु सर अनि त्यसपछि ल यहाँसम्म भयो सर यो एलिमेन्ट्सको नम्बरहरू चाहिँ कार्डिनल नम्बर चेन्ज भएन सर जस्तै 6 वटाको 6 वटा भयो म्याक्सिमम 6 वटा छ हैन सर ए को सेट ए को अनि सेट बी को म्याक्सिमम कार्डिनल नम्बर 4 वटा छ अब यसलाई चेन्ज गरेर 6 वटालाई 4टा बनाउनु पनि सकिन्छ र्यान्डम बिट्विन हानेपछि यो सेट ए घरि बढ्ने घरि घट्ने हुन्छ अनि यो सेट बी को कार्डिनल नम्बर पनि घरि बढ्ने घरि घट्ने हुन्छ यसलाई र्यान्डम बिट्विन हानेपछि अब यहाँसम्म चाहिँ हाम्रो 3टा निक्ल्यो सर ए इन्टरसेक्सन बी भयो ए युनियन बी भयो अनि ए युनियन बी कम्प्लिमेन्ट भयो र यो डाइनामिक पनि भयो अब हामीले यसलाई कन्ट्रोल गर्ने कीहरू भोलि बनाउला नि त है सर नेक्स्ट यो एकैबाट आउने गर्ने जाने ल सर हुन्छ ल कस्तो भयो सर मेमहरु कस्तो भयो बुझ्नु भयो कि भएन मैले हतार पनि बोले होला एकदम ठिक छ सर एकदम राम्रो भइरहेछ हामी अब हामीसँग समय पनि त्यो 2-3 मिनेट मात्रै समय छ बद्री सर हजुर सर धन्यवाद सर धन्यवाद भरत सर भेरी हुन्छ सम्पूर्ण सर म्याडमहरुलाई धेरै धन्यवाद हामी हिजो भन्दा आज ठ्याक्कै दोब्बर सर म्याडमहरुको चाहिँ सहभागिता रह्यो एकदम राम्रो रह्यो र हाम्रो एउटा म्याथमेटिकल्स ग्रुप छ नि सर हाम्रो मेसेन्जरमा म ग्रुपमा चाहिँ हाम्रो यो रेकर्डिङ हुन्छ म एड गर्छु म्याडम हजुरलाई अनि हामी यो यसमा हाल्नु छ सर रेकर्डिङको चाहिँ म लिंक बद्री सर कुन ग्रुप छ सर मलाई थाहा भएन बद्री सर मनी एड छैन रेकर्डिङ कहाँ आउँछ सर बद्री सर यो अहिलेको यो फाइल चाहिँ नि अहिलेको यो फाइल पनि म यो अहिले च्याट बक्स यो अहिलेको हाम्रो च्याट बक्समै हाल्दिन्छु कि सर ए हुन्छ सर राखिदिनु सर A1 भनेर राखिदिएको छु ल सर हुन्छ सर बद्री सर त्यो मलाई ग्रुप भनिदिनु न बद्री सर म्याथ ग्रुप भनिदिनु न म जोडिन्छु भरो सर त्यो डिफरेन्सको चाहिँ त्यो फाइनल आन्सर कसरी चाहिँ गर्नु हो सर डिफरेन्स निकाल्नु पर्यो भने जस्तो सर ए डिफरेन्स बी गर्नु पर्यो भने ए ब्याक स्लाइस बी गर्ने हैन सर ए ब्याक स्लाइस बी
लास्टमा ए युनियन बी को बार गरेको थियो नि सर ए युनियन बी भनेको हाम्रो त्यहाँ सुरुमै हाम्रो यो गोर्खा गौडी शिक्षा त्यो परिषद लिस्ट आयो नि सर त्यसमा जोइन गर्नु है सर, म त्यसमा राखे हुन्छु सबै। ए सर मलाई हजुरले गोर्खा के बद्री सर एकचोटि रिपिट गोर्खा गौडी गर्नु सर। शिक्षा परिषद भन्ने ग्रुप छ सर एउटा, हजुर हजुर यसमा चाहिँ जोइन गर्नुभयो भने हामी ग्रुपमा राखिरह हुन्छौँ सर सबै लिङ्कहरू। हस् अनि हजुरलाई के आवश्यक पर्यो भने त्यही मेसेज गर्नु होला। हस् हस् सर नेपालीमा टाइप गर्नुस् है सर्च गर्दाखेरि। नेपालीमा सर हजुर ए बद्री सर मलाई त्यसमा एड गरिदिनुस् न है। हुन्छ सर, तर हजुर म पहिला एड हुनुपर्छ होला फेरि मेसेन्जर फेसबुकमा। ए हजुर म रिक्वेस्ट हजुरले मलाई रिक्वेस्ट गर्नु, मेरो भरत साक्य दुईजना हुनुहुन्छ कि फोटो। हुन्छ सर हस्। ल सर अब भोलि पनि म सेटसम्म त्यो भेन डायग्रामसम्म पुग्छु नि है सर भोलि। हुन्छ सर हस्। ल सरलाई धेरै धन्यवाद, हाम्रो टाइम पनि ट्याक्कै सकिन लाग्यो। सर म्याडमहरू स्कुल जानुपर्ने होला धेरैजना है। हुन्छ भोलि पनि हामी ठ्याक्कै 36मा नै ट्याक्कै जोइन हुनुपर्छ सर म्याडमहरू। अनि हाम्रो सर हाम्रो चाहिँ यो अब हाजिर गर्ने यताउता झन्झटतिर हामी लाग्दैनौँ सर, हामी फटाफट हामी चाहिँ सिक्ने मात्रै हो हामी। हजुर हजुर एकदम एकदम अरू कुरा छोड्दिउँ सर। एकदम हाम्रो नवराज सर पनि आउनु भयो अघि नैदेखि। नवराज सर केही कुराहरू राख्नु सर है। ठिक छ सर, मैले सुनिरहेको छु सर। हजुर आजलाई छुट्यो होइन सर? हजुर अब ठिक छ होइन, सुरुको समयमा अलिकति गाह्रो हुने कुरा स्वाभाविक हो। तपाईँको हामीले पनि यही चरण बद्री सर हामी सबैले चाहिँ यही चरण फेस गरेर आएका हौँ सर। अब त्यो हुँदाखेरि हामीले जस्तो आज जे कुरा आइराखेको छ भोलि अर्को टपिकसँग पनि त्यही कुरा आउँछ। त्यो कारणबाट आज अलिकति छुट्यो अथवा गाह्रो भयो भनेर पनि त्यस्तो खासै डराउनु चाहिँ पर्दैन भन्छु म साथीहरूलाई। हुन्छ के भन्दा आज जे आएको छ भोलि त्यही नै कुरा आउँछ। त्यो भएपछि भरोसाले फेरि एकदम त्यो के अरे प्रोटोकल बनाएर राखिदिनु भएको छ, त्यसले गर्दा पनि धेरै सजिलो हुन्छ। हामीले दिउँसो प्र्याक्टिस गऱ्यौँ भने एकदम खुसी लाग्यो सर। हुन्छ सर हस् धन्यवाद सर। प्रोटोकल चाहिँ सधैँ राख्नु पर्यो है सर। सँगै राखे हामीलाई पनि किन भन्दा बिर्सिसक्यो सधैँको लागि भयो नि त सर, यो सधैँको लागि भयो नि सर। पहिलोपटक हरेक युनिटमा चाहिँ प्रोटोकल पहिला राखिदिनु होला, अनि त्यसपछि गर्नु भने राम्रो हुन्छ सर। अनि यो कुरा हामीले नोट बनाएर राख्यौँ भने बल्ल सजिलो हुन्छ, नत्र भने त पछि त बिर्सिहाल्छ। पछि बिर्सिहालिन्छ क्या सर, बिर्सिहालिन्छ। हो सर हो। हुन्छ सर, अब आजलाई चाहिँ यहीँ इन्डिङ गरौँ होला सर है। हस् सम्पूर्ण सर म्याडमहरूलाई नमस्ते। आज यहाँहरूको दिन शुभ रहोस्। हस् धन्यवाद। नमस्कार सर।